विधौ पालनीया च रौद्री संहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या पश्यन्ति मध्यमाथो त्वदनु भगवती वैखरी वर्णरूपा सास्मद्वाचं प्रसन्ना विधिहरिगिरिशा राधितालङ्करोतु ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् स्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम् कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि ब्रजे वसन्तं नवनीतचौरं गोपाङ्गनानां च दुकूलचौरम् अनेकजन्मार्जितपापचौरं चोराग्रगण्यं पुरुषं नमामि हे राधे वृषभानुभूपतनये सर्वेश्वरी राधिके हे कृष्णानन पंकज भ्रमरिके कृष्ण प्रिये माधवी हे वृंदावन नागरी गुणगुरो दामोदर प्रेयसी हे हे श्रीललितादिकं प्रिय सखी प्राणाधिपे पाहि मां शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं माता कृष्णो मत्पिता कृष्णचन्द्र स्वामी कृष्णो मत्सखा राधिकेश सर्वस्वं मे कृष्णचन्द्रोर्दयालुर्नान्यं जाने नैव जाने न जाने जय जय श्री राधे। समादरणीय वंदनीय पूजनीय भगवत पाद सेवानुरक्त भक्त महानुभावहरू सदा झैं आज पनि यहाँहरू सबैलाई यथायोग्य हार्दिक राधे राधे हार्दिक शुभ प्रभात। आरामै हुनुहुन्छ सबैलाई ठिकठाक छ अथवा हामी बिहानदेखि अहिलेसम्म आइपुग्दा कसैलाई केही पक्कै भएको छैन भन्ने पूर्ण विश्वासमा छौं। भगवानको अनुकम्पा हामीलाई भइराखेको छ। यसैगरी निरन्तर रूपमा स्वस्थ रहेर स्वस्थ मन वचन कर्म यी तीनटै स्वस्थ रहेर स्वस्थ बनाएर अगाडि बढ्न पाइयोस् प्रभु, यही हामी प्रार्थना गर्दछौं। हाम्रो परम्परा कति रमाइलो छ। हाम्रो यो पूर्वीय संस्कृति, हाम्रो पूर्वीय वैदिक सनातन धर्म कति महान छ, कति पवित्र छ, कति उदार छ, कति व्यापक छ, कस्तो स्वच्छ छ, पवित्र छ। किनभने हामी कुनै पनि काम सुरु गर्नुभन्दा अगाडि मंगल प्रार्थना गर्छौं, स्वस्ति वाचन गर्छौं, भगवानका नाम सम्झन्छौं अनि मात्रै सुरु गर्छौं। हाम्रो यो परम्परा सृष्टिको सुरुवातदेखिको परम्परा हो। हामी यस्तो संस्कारमा हुर्किएका छौं कि भगवत तत्त्वभन्दा उता हामी कहीं छँदै छैनौं भन्ने कुरालाई एकदम राम्ररी देखाइदिएको छ। चाहे हामी घर बनाउँदा सुरु किन नगरौं, हामी शिलान्यास गर्छौं। शिलान्यास गर्दाखेरि पनि असल गुरुद्वारा, जान्ने गुरुद्वारा ल्याएर हामी विधिपूर्वक पूजा गर्छौं, शिलान्यासको विधि गर्छौं, भूमि पूजन गर्छौं। हेर्नु त, हाम्रो भित्र भावना चाहिँ भगवत प्राप्तिकै छ। तर
कसो कसो आज हामी खै बिग्रियौँ कि सप्रियौँ कि अनि यत्रो गरेर आइरहेका हामी पछि गएर चाहिँ कता कता बाटो अल्मलिए जस्तो भएर हामी तिनै भगवानलाई चाहिँ बिर्सिएर अनि कता कता छरिए जस्तो अवस्थामा पनि पुगिसकेका छौँ। हाम्रो चाहे बिहानदेखि बेलुकासम्मको किन नहोस्, सबै कुराहरू भगवानलाई सम्झेर भगवानलाई समर्पण गरेर मात्रै हामी गर्ने गर्छौँ। किनभने हाम्रो उठाइ नै हाम्रो कहाँबाट हुन्छ भन्दा कराग्रे बसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम। हाम्रो उठाइ त यहाँबाट सुरु हुन्छ। ल हेर्नु, हामी उठ्ने बित्तिकै त सबभन्दा पहिले आराध्य देवहरूलाई सम्झन्छौँ, आफ्नो हातलाई 10 नङ्ग्री गरेर ख्याउने हातलाई ढोक्छौँ। कति राम्रो परम्परा। त्यस पछाडिबाट हामी जब झर्छौँ अथवा उठेर हिँड्न खोज्छौँ, धरती मातालाई टेक्छौँ होला भनेर हामीलाई सिकाइएको छ। समुद्र बसने देवी पर्वतस्तन मण्डिते विष्णु पत्नी नमस्तुभ्यम पादः स्पर्शम क्षमस्वमे भनेर फेरि त्यहाँबाट हामी अगाडि बढिरहेका छौँ। हेर्नु, हाम्रो बिहानदेखिको कर्म हेरौँ है। अनि त्यस पछाडिबाट जब हामी स्नान सन्ध्यामा लाग्छौँ त्यतिखेर पनि हामी धेरै नदीहरूलाई, धेरै गङ्गाहरूलाई सम्झन्छौँ। हामीले विश्वमा भएका सम्पूर्ण अरू महत्त्वपूर्ण नदीहरूलाई, सागरहरूलाई यसै सम्झन्छौँ। यही क्रममा हामीले हाम्रा देशमा भएका पवित्र, अत्यन्त पवित्र बागमती, विष्णुमती, काली गण्डकी, सेती गण्डकी, त्रिशुली, मर्स्याङ्दी, भेरी, महाकाली, कर्णाली, बबई, यी हेर्नुहोस् त हाम्रा प्राण भएर रहेका छन्। यिनकै पानीले हाम्रो प्राण बचेको छ, हाम्रो प्राण रहेको छ। अनि यिनलाई बिर्सिँदाखेरि भने कति अन्याय हुन्छ होला। आफ्नै देशमा भएका आफ्नै नदीहरूलाई बिर्सिएर हामी अगाडि बढ्यौँ भने कति अन्याय हुन्छ होला। त्यो नगरौँ है भनेर हाम्रा जगद्गुरुले, हाम्रा एकमात्र जगद्गुरु हुनुहुन्छ नेपालमा, अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य। उमेरमा सानै हुनुहुन्छ तर काम धेरै ठुल्ठुला गरिसक्नु भएको छ। सबभन्दा पहिलो कुरा त उहाँले नेपालमा जगद्गुरु भएर आइदिनु भयो। नेपालले जगद्गुरु पायो, कति गौरवान्वित हामी। उहाँले आइसकेपछि देशमा कुम्भ मेलाको आयोजना गरिदिनु भयो। कुम्भ मेला नेपालमा सम्भव छ, हुनुपर्ने ठाउँ चाहिँ यही हो, सम्भव मात्रै होइन, हुनुपर्ने ठाउँ चाहिँ यही हो भनेर त्यो प्रमाणित गरिदिनु भयो। यही काठमाडौँ उपत्यकाको शङ्खमूल क्षेत्रलाई शङ्खमूल धाममा परिणत गरेर कति राम्रो शङ्ख पनि त्यहाँ स्थापना भइसकेको छ। पोखरामा त्यत्तिकै गोपालधामको स्थापना भइसकेको छ। मुस्ताङमा नीलगिरी आश्रम भनेर अहिले धमाधम निर्माणाधीन अवस्थामा छ, केही सम्पन्न भइसकेको पनि छ। महाकालीमा गएर भम्केनी धामको निर्माण भइसकेको छ। हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपालीहरूलाई राम्रो किसिमले जोड दिने काम उहाँले गर्नुभएको छ। र उहाँले जोड दिने मात्रै होइन, हामीलाई भन्नका लागि हामीले हाम्रै नदीहरूलाई पनि सम्झौँ है भनेर सेती, भेरी, महाकाली, गण्डकी, कौशिकी अनि पखाल्छिन् पाप कर्णाली हजारौँ जन्मका पनि, यो बिहानै हामीले भन्ने, यो पनि उहाँले तयार बनाएर हामीलाई दिनुभयो। सायद हामीलाई हामी पहिले त भन्थ्यौँ होला यति नदी छन्, उति नदी छन्, सप्तकोशी छन्, कर्णाली छन्, विश्वले यी नदीको महत्त्व बुझेको छ। यी चान्चुने नदी होइनन्, तर हामीले यिनलाई बिर्सिएका थियौँ। उहाँले त्यो पनि बनाइदिनु भयो र भन्नुभयो गण्डकी, कौशिकी चैव गोदा बेत्रा च बागमती रेवा नारायणी काली जलेस्मिन् सन्निधिम कुरु। जय होस् जगद्गुरुको। यस्ता गुरुहरू हामीलाई चाहिन्छ। यस्ता गुरुहरू एकजना होइन, दुईजना होइन, धेरैजनाको आवश्यक परिसकेको छ नेपाल आमाको उन्नति र प्रगतिका लागि। चारैतिरबाट पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म आफ्नो आफ्नो क्षेत्रमा सबैले एकजुट भएर अगाडि बढ्यौँ भने यो सुन्दर देश अझ सुन्दर बन्न कति समय लाग्ला र। आज हामीले त्यो अवसर पाएका छौँ। त्यसैले हामी अलिकति ढुक्कको सास फेर्न पाएका हुँदा अहिले हामी छौँ अध्यात्म चिन्तनमा।
हामीले पूर्व प्रसङ्गमा वर्णन गरिसकेका छौँ। सबैभन्दा महत्त्वपूर्ण चिन्तन भनेको अध्यात्म चिन्तन हो। यो कति महत्त्वपूर्ण छ यो त बिस्तारै बुझिँदै जाने क्रम छ। हामीले धेरै बुझाइ पनि सकेका छौँ। त दर्शक महानुभाव, यही अध्यात्म चिन्तनलाई अगाडि बढाउने क्रममा आज पनि एउटा मिठो प्रेरक प्रसङ्ग यहाँहरूलाई पस्कन मन लागेको छ। अघि खाना पस्किसक्यौँ, खाइसक्यौँ हामीले। अब मलाई एउटा प्रेरक प्रसङ्ग पस्कन मन लागेको छ। यहाँहरू तयार हुनुहोस् है त। यो पनि लिने हो, खाने हो। जसरी पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। भागवतको प्रसङ्गमा यो कुरो आउँछ भने यो प्रेरक प्रसङ्गलाई पनि यहाँहरूले पिइदिनुहोस्। तर कहाँबाट? कानबाट पिइदिनुहोस्। कानबाट पिएपछि भने त्यो सदा सदाका लागि रहन्छ। यो कानबाट पिएको चिज चाहिँ दिसा पिसाब पसिना थुक सिँगानबाट कहिल्यै बाहिर जाँदैन। यति एउटा विशेषता छ। अरू कुराहरू चाहिँ हाम्रा शरीरका फोहोर मैलाको रूपमा बाहिर निस्कन्छन्। मुखबाट पिएका कुराहरू चाहिँ हामीले फाल्नै पर्छ। कानबाट पिएका कुराहरू चाहिँ जति सक्दो धेरै राख्न सकिन्छ। यिनलाई फाल्नु पनि पर्दैन। कति राम्रो छ कुरो कानी। त्यसैले आजको यो प्रेरक प्रसङ्गलाई पनि यहाँहरू समक्ष मैले पस्कन्छु। यहाँहरू लिइदिनु होला, खुसी भएर लिइदिनु होला। किनभने जो इच्छुक हुनुहुन्छ, जसले अध्यात्म के हो, अध्यात्मको महत्त्व के रहेछ, मैले किन गर्नुपर्छ भन्ने सोच्नु भएको छ, उहाँहरूलाई पक्कै पनि यो प्रेरक प्रसङ्गले केही न केही खुराक प्रदान गर्ला भन्ने मैले चाहिँ ठानेको छु। त के भएछ भने कुनै एका देशमा एकजना धनी मान्छे थिए। धनी र गरिब जहाँ पनि हुँदा रहेछन्, जहिले पनि हुँदा रहेछन्, जहाँसुकै हुँदा रहेछन्। अघि यो हुनु पनि पर्छ, हुने खाने पनि हुनु पर्यो, अलि त्योभन्दा विपन्न पनि हुनु पर्यो। किन सबैतिर मिल्नु नै पर्छ। एकले अर्कालाई सहयोग गर्ने, यताउता गर्ने कुरामा सायद यो सृष्टिकै अब क्रम रहेछ भन्नु पर्यो। त्यहाँ पनि एकजना बडो धनी व्यक्ति थिए। उनले आफ्नो धन सम्पत्तिलाई राम्रैसँग परिचालन गरेका थिए। धेरैलाई आपत विपद परेको बेलामा सरसापट दिएर सहयोग गरेर बडो उद्धार गरिदिएका थिए। धनी न हुन्, उनले आफ्नो घरमा धेरै अरू वस्तुभाउ पनि पालेका थिए। अब पहिले अहिलेको जस्तो मोटरहरू थिएनन्, मोटरको आविष्कार भइसकेको थिएन, गाडीहरूको आविष्कार भइसकेको थिएन। यातायातका साधनमा कि घोडा कि खच्चड कि हात्ती ऊँट यस्तै नै थिए। अब ठाउँ अनुसारको कतै चौरी लेकतिर भयो भने चौरी हुन्छ, खच्चडलाई पनि गरिन्छ, गधालाई पनि गरिन्छ। ठाउँ अनुसार, परिवेश अनुसार, गच्छे अनुसार यसै गरी पाल्ने क्रममा उनले पनि हात्ती पालेका रहेछन्। ठुलो हात्ती त यसै पनि ठुलो हुन्छ, धेरै मोटो रहेछ भने यो त कस्तो हात्ती जस्तो रहेछ भन्छौँ नि हामी है। अनि हात्ती पालेको रहेछ। त्यो हात्तीलाई बान्ने ठाउँमा उसको गोडामा एउटा सानो डोरीले, दाम्लो जस्तोले बाँधेर राखिदिएका रहेछन्। त्यस्तो शक्तिशाली हात्तीलाई एउटा डोरीले चट्ट, मतलब एउटा दाम्लो भन्दा हामी बुझ्छौँ नै होला अहिलेसम्म त। अलि पछि गएर चाहिँ के हो, दाम्लो नाम्लो, डोको डालो होइन, खकन टेकन ढाकर, यी त अब एकदम पुराना, अब यी त क्युरियोका सामान जस्ता भइसके। तैपनि अहिलेसम्म त जो हामी सुन्दैछौँ हामीले त बुझ्छौँ नै होला। अनि उनले दाम्लाले बाँधिदिएका रहेछन्। एक दिनको कुरा हो, एकजना कुनै बटुवा त्यही बाटो आए। यसो देखे घर राम्रो चिटिक्क परेको थियो, सफा सुग्घर थियो। उनलाई पानी खाउँ लागेछ। कहाँ जाने त पानी खान भन्दा यसो हेरे, अलि सफा सुग्घर जहाँ छ त्यहीँ गएर यसो खान मन लाग्छ। किनभने जहाँ पायो त्यहीँ गएर खान त कसैलाई पनि मन हुँदैन। फोहोरी ठाउँ, फोहोरी गाउँ, फोहोरी व्यक्ति, फोहोरी परिवेशमा बस्न हामी कोही पनि रुचाउँदैनौँ। त्यसैले तिनी पनि यसो हेरे, त्यो घर ठिक जस्तो लाग्यो, जानु पो पर्यो भनेर उनी गएछन्। जाँदाखेरि घरमा सबैजना थिए। पाहुना आएको देखे जराकजुरुक उठे, खुब खुसी भए। अनि ती व्यक्तिले भने, हजुर मलाई त तिर्खा लागेको छ, पानी खान पाउँछु कि भने उनले।
आहा किन नदिनु। जलदानको त कति ठुलो महत्त्व छ। जलदान, अन्नदान हगि यी त बुझिन सक्ना र जानिन सक्नाका महत्त्वपूर्ण वस्तु हुन्, जसलाई दिनाले पुण्य कति हुन्छ कति त्यो कसैलाई पनि थाहा हुँदैन। ल हुन्छ भनेर चाहिँ खान दिए, राम्रो सफा भाँडोमा ल्याएर दिए, खुसी भए। अनि यसो हिँड्न खोजेका थिए, हात्ती बाँधेको देखेछन्। बडा बलियो छ हात्ती, ठुलो छ, तर बाँधेको हेर्दाखेरि भने त्यो एउटा सानो मसिनो दाम्लोले बाँधेको छ गोडामा। उनलाई बडा अचम्म लागेछ। यति ठुलो हात्ती छ, यो हात्तीलाई बाँध्न चाहिँ भने यति सानो एउटा दाम्लो छ, के भएको होला भन्ने उनले सोचे। सायद बिरामी पो होला अथवा अशक्त होला, किनभने शरीर त आखिर सबैको प्राणीको शरीर सधैँभरि स्वस्थ रहन्छ भन्न सकिन्न। अनि उनले घरबेटीलाई सोधेछन्, हजुर के हात्ती बिरामी छ? घरबेटीले ती मालिकले उत्तर दिए, हजुर छैन। अनि के त यो कुनै अशक्त छ? त्यो पनि छैन। ओहो, यस्तो बलियो हात्ती छ भन्नुहुन्छ तपाईँ? साँच्चै यो बलियै छ त? आमै हजुर, यो त कति बलियो छ, कति बलियो छ। यसले त भेट्यो भने रुखसुख नै ढालिदिन्छ। सामान बोक्न दिनुहोस्, कति सामान बोकेर हिँड्छ, त्यति बलियो छ, साह्रै बलियो। मैले बडो खानालाई राम्रोसँग दिएर स्याहार सुसार गरेर राखेको छु, अत्यन्तै बलियो छ। अनि उनलाई अर्को जिज्ञासा पैदा भयो र उनले भने, हजुर त हजुरले यस्तो भन्नुहुन्छ, आफैले यो हात्ती यति बलियो छ, तर बाँध्न चाहिँ भने यति सानो दाम्लोले बाँधिदिनु भएको छ, के यो चुडाएर हिँड्दैन? त्यत्रो चाहिँ रुखै ढालिदिने शक्ति भएको यो हात्ती, अनि यो सानो एउटा दाम्लोमा कसरी अडिएको छ त? ती पानी खान आउने मान्छेले सोधे र हात्तीका मालिकले उत्तर दिए, यो हिँड्दैन। कसरी हिँड्दैन? त यसले चाह्यो भने त यस्ता दामलाई त चढाक चुडुक चुडाएर भाग्नु पर्ने हो। उनले भनेछन्, हजुर यसलाई मैले सानैदेखि पालेको हुँ, यो मेरै घरमा हुर्केको हो, बाहिरबाट ल्याएको होइन। त यो जतिखेर सानो थियो त्यही बेलादेखि नै यस्तै सानै दाम्लाले मैले उसको गोडामा बाँधिदिन्थेँ। जुन बेलामा त्यो दाम्लो चुडाउन सक्ने शक्ति यसमा थिएन, त्यही बेलादेखि मैले बाँध्दै गरेको हो। बिचरा त्यतिखेर चुडाउन अलिअलि खोजेको थियो तर सकेन। अनि नसकेपछि त्यही दाम्लाले बाँध्दै आयौँ र उसलाई के लाग्यो भने अहिले पनि त्यो दाम्लाले बाँधिदिएपछि म यसलाई चुडाउन सक्दिनँ भन्ने उसलाई विचार आइसकेको छ, त्यसैले यो चुडाउँदैन। अब उसले ठानिसक्यो मेरो बन्धन भनेको यही नै हो, यो मेरो गोडामा परिसकेपछि अब मैले चल्नु हुँदैन, चटपटाउनु हुँदैन भन्ने ठान्छ क्या र। त्यसैले जब यो खुट्टामा लगाइदिन्छु उसको त्यो सारा शक्तिलाई उसले प्रयोग गर्दैन, थपक्कसँग बस्छ र यसले चुडाउँदैन। किनभने यो बाल्यकालदेखि नै यसलाई यस्तै डोरीले बाँधेर राखिएको हो। त्यतिखेर ऊ चुडाउन नसक्ने अवस्थामा थियो, त्यो भ्रम अहिले पनि छँदैछ, त्यो दिमागमा उसलाई छँदैछ। फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन भनेको यही त हो। पहिले जस्तो प्रभाव पर्यो पछिसम्म पनि त्यही रहन्छ। त्यसैले यो अहिले चुडाउँदैन भनेपछि ती पानी खान आउने मान्छे बडा चकित भए, त्यहाँबाट बिदा भए उनले त्यति कुरा बुझे, गए। हात्ती त्यही छ, कथा पनि यही छ, कथा यति नै पनि हो। त दर्शक महानुभाव, मैले यसलाई प्रेरक प्रसङ्गको रूपमा यहाँहरू पस्किएँ। यसको तात्पर्य के होला त? कथा छोटो भइकन पनि अब यसले दिने शिक्षा चाहिँ हामीले बुझ्न सक्यौँ भने त्यो ठुल्ठुला साङ्ला भन्दा बलियो शिक्षा यहाँभित्र छ। यसबाट के देखिन्छ? हामीले लिनुपर्ने शिक्षाहरू, ज्ञानहरू धेरै छन्। मनुष्य जीवन र अरू प्राणीको जीवनको अन्तर यसले प्रष्ट देखाइदिएको छ। मनुष्यमा बुद्धि विवेक प्रयोग हुन सक्छ, कतिखेर कुन सामानको प्रयोग के गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुरा थाहा पाउन सकिन्छ। हात्तीले त्यो कुरा थाहा पाउन सकेन। त्यही एउटा डोरी, त्यही एउटा दाम्लो
उसको लागि ठुलो बन्धन भयो, म चुडाएर हिँड्न सक्छु भन्ने उसलाई भएन। पहिलेको प्रभाव परेको छँदैछ, ऊ त्यसलाई चुडाएर हिँड्न सक्दैन, किनभने उसमा विवेक छैन। विवेकको अभावमा आज ऊ त्यसैको आधारमा अडिएको छ। र अर्को छ, अरू प्राणीहरू भ्रममा बाँचेका हुन्छन्, हामी मनुष्यहरू भ्रममा रहँदैनौँ, हामी यथार्थमा जान्छौँ। यो किन भयो, कसो भयो भनेर खोजी नीति गर्छौँ, हामी भ्रमलाई चिर्छौँ, भ्रमलाई चिरा पार्छौँ र पार्नु पनि पर्छ, तब मात्रै मनुष्य हुन सकिन्छ। यो कुरा पनि हामी यो कथाबाट बुझ्न सक्छौँ। अर्को यसबाट पाइने शिक्षा हो, आफ्नो शक्ति र सामर्थ्य कति छ अरू प्राणीले थाहा पाउँदैनन्, तर हामी मेरो शक्ति कति छ, सामर्थ्य कति छ, त्यो कुरा पनि थाहा पाउन सक्छौँ। र त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा त के छ, शिक्षा चाहिँ के छ भने, हामीलाई पनि यो भौतिक सम्पन्नता रूपी दाम्लोले बाँधिदिएको छ। भौतिक सम्पन्नता रूपी दाम्लोले हामी बाँधिएका छौँ र त्यो परमात्मालाई हामी भेट्नतिर लागेका छैनौँ। हामी बन्धनमा छौँ भन्ने हामी ठान्छौँ र ईश्वरलाई खोज्न हामी चाहँदैनौँ, त्यतातिर लाग्दैनौँ। सबभन्दा महत्त्वपूर्ण कुरा त यो छ, यो कथाबाट लिनुपर्ने। यो एउटा संसार दाम्लो हो। हात्तीलाई बाँधिएको एउटा दाम्लो जस्तै भौतिक सम्पन्नताले, सुख सम्पत्तिले, यहाँका ऐश्वर्य वैभवहरूले हामी पनि बाँधिएका छौँ। तर यिनलाई नचुडाइकन, यिनबाट छुटकारा नपाइकन हामीले ईश्वरीय तत्त्व भेट्न सक्दैनौँ। त्यसैले यो भौतिकता, भौतिक सम्पन्नता, भौतिक सुख सुविधा रूपी दाम्लोलाई नचुडाउने हो भने हामी पनि बन्धनमै परिरहन्छौँ। बन्धनमा पर्नुको अर्थ ईश्वरीय तत्त्व, त्यो भगवत तत्त्व, त्यो कृष्ण तत्त्व हामी पाउन सक्दैनौँ। त्यसैले मान्छेले विचार गर्नु पर्यो, त्यो दाम्लो भनेको एउटा भौतिक साधन हो। त्यो भौतिक साधनलाई नचिन्दा त्यो बन्धन हुन्छ। भौतिक साधनलाई चिन्यो भने त्यो छुटकारा पाउन सक्ने एउटा अवसर पनि हुन्छ। यो प्रसङ्गले हामीलाई यही नै सिकाइदिएको छ। दर्शक महानुभाव, कति मिठो छ है। त्यसैले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, संसार रूपी बन्धनमा हामी पनि बाँधिनु हुँदैन। बस निचोड चाहिँ यति नै हो। नजान्दा यो संसार बन्धन छ, जानेदेखि यो हामीलाई छुटकारा दिने राम्रो अवसर पनि छ भनेर बुझ्नु, बुझाउनु नै यो कथाको मुख्य अभिप्राय हो, मुख्य यसको शिक्षा पनि हो। यहाँहरूले बुझि नै हाल्नुभयो होला। सबभन्दा ठुलो कुरो त के हो भने, मनन गर्न सकियो भने, बुझ्न सकियो भने हरेक ठाउँबाट हामी धेरै राम्रा राम्रा ज्ञान प्राप्त गर्न सक्छौँ। त्यही मात्रै हाम्रो प्रयास हुनुपर्छ। हामी निरन्तर अध्यात्म चिन्तनमा छौँ। त्यही अध्यात्म चिन्तनलाई टेवा दिनका लागि यो एउटा प्रेरक प्रसङ्ग मैले यहाँहरू समक्ष पस्किएँ। अब हामी लागौँ आजको अध्यात्म चिन्तनको अर्को महत्त्वपूर्ण पक्षतिर। हामीले पूर्व प्रसङ्गमा भनेका थियौँ, धेरै उदाहरणहरू ल्याएका थियौँ, अनि त्यसमा आएका थिए कुराहरू, भक्त प्रह्लादको कुरा, भक्त प्रह्लादको चरित्रको कुरा पनि आएको थियो। यहाँहरूले ती सम्झि नै राख्नुभएको छ। बरु हामीले बिर्सौँला, यहाँहरूले सम्झिरहनुहुन्छ। हिजो यस्तो प्रसङ्ग आएको थियो, अब आज के आउला भन्ने यहाँहरूलाई लागिराखेको हुनसक्छ। आज पनि हामी यसैसँग सम्बन्धित विषयवस्तुलाई नै प्रस्तुत गर्दैछौँ, अथवा मैले यहाँहरूलाई त्यसैसँग आधारित रहेर कुरो के हो त यो कुरा बुझाउने जमर्को गर्दैछु। त दर्शक महानुभाव, हामी मनुष्य हौँ। मनुष्य, यो शरीरले पनि मनुष्य। पहिलो कुरा त हाम्रो शरीरले मनुष्य हो नि त। हामीलाई शारीरिक बनावट सबभन्दा पहिलो कुरा हो हेर्ने है। फर्स्ट इम्प्रेसन, पहिलो प्रभाव यसको शरीर के हो भनेर हेरिन्छ।
कुन जीव हो कुन जन्तु हो भनेर हेर्ने क्रममा हाम्रो शारीरिक बनावट मनुष्यको छ। त्यसैले यही मनुष्य जीवन अथवा मनुष्य जुनीमा हामीले गर्नुपर्ने के हो र के गर्दा भगवत चिन्तन राम्रोसँग अगाडि बढ्छ, भगवत तत्त्व प्राप्त गर्न सकिन्छ, यही कुरा बुझ्नु नै आजको हाम्रो मुख्य ध्येय हो। त यस्ता कुराहरू हाम्रा धर्मशास्त्रमा प्रशस्त बताइएका छन् र हामीले धेरै जसोले सुन्ने भन्ने गरेको भागवत, अघि पिबत भागवतम रसमालयम जुन भनियो नि, यो रसै रसको घर भएको हुँदा, अत्यन्त मिठो भएको हुँदा हामीले धेरैतिर सुन्छौँ भन्छौँ, यसभित्रका रसलाई हामीले लिनुपर्छ। आज पनि म यही भागवतको एउटा रसको थोपो यहाँहरूलाई चखाउन खोज्दैछु। रसको थोपो, त्यो पनि सानो बिन्दु मात्रै चखाउन खोज्दैछु। त त्यो भागवतको सप्तम स्कन्धको 6औं अध्यायको पहिलो श्लोकले के भन्छ भने, अघि सप्तम स्कन्धको 6औं अध्यायको पहिलो श्लोकले हामीलाई के एउटा दिशा निर्देश गरेको छ भने, कौमार आचरेत प्राज्ञो धर्मान् भागवतानिह दुर्लभम मानुषम जन्म तदप्य ध्रुवमर्थदम। दुईटा हरफ छन् तर यसको सार कति हो कति, यसलाई जति भने पनि नसकिने सार यिनै दुईटा हरफभित्र छ। फेरि यहाँहरूलाई सुनाउँछु म यो, कौमार आचरेत प्राज्ञो धर्मान् भागवतानिह दुर्लभम मानुषम जन्म तदप्य ध्रुवमर्थदम। यो भन्दै हुनुहुन्छ भक्त प्रह्लादले आफ्ना दैत्य कुमारहरूलाई, दैत्यका सन्तानहरूलाई, साथीहरूलाई। उहाँले के भन्नुहुन्छ त, यो श्लोकमा उहाँले के भन्न खोज्नु भएको छ त, यही बुझ्नु नै अध्यात्म चिन्तनलाई राम्ररी जान्नु हो। किनभने यसले राम्रो अध्यात्मको चिन्तन गर्न सिकाएको छ। हामीले जान्न जसलाई खोजेका छौँ त्यही कुरा यहाँभित्र पाइन्छ। उहाँले भन्नुहुन्छ दुर्लभम मानुषम जन्म तदप्य ध्रुवमर्थदम। ए मेरा साथीहरू हो, उहाँको मुख्य उद्देश्य छ के भने, हामीले राम्रो कुरा सिक्नुपर्छ भने सानैदेखि सिक्नुपर्छ, बाल्यकालदेखि नै सिक्नुपर्छ, अनि मात्रै हामी त्यसमा पूर्ण हुन्छौँ, निपुण हुन्छौँ, पारङ्गत हुन्छौँ र त्यसमा हामी अभ्यस्त हुन्छौँ र हाम्रो मरण सप्रन्छ। भागवतले मर्न सिकाएको छ। जो मान्छेले मर्न सिक्छ नि त्यो स्वतः बाँच्न जान्दछ। त्यसैले हामीले डराउनु पर्छ, मेरो मरण कसरी होला भनेर, मेरो मरण कस्तो होला भनेर हामीले सोच्नु पर्दछ। त्यो कुरामा ध्यान पुग्यो भने हाम्रो बचाइ अत्यन्त सुन्दर हुन्छ, दिव्य हुन्छ, पूर्ण हुन्छ, परोपकारी हुन्छ। दर्शक महानुभाव, हामी यति विचार गरौँ, हामीले मर्न सिकेनौँ, हामीले मर्छु भन्ने सोचेनौँ, सिक्नको त परै जाओस्, म मर्छु भनेर हामीले सोचेनौँ। विचार गरौँ त, हिजो र आजमा हाम्रो आयु कति घट्यो? एक दिन त घटिसक्यो। हामी एकातिर भन्छौँ यति वर्ष भयौँ, उति वर्ष भयौँ भन्छौँ नि, एकातिरको पाटोबाट मात्रै हेर्छौँ। हाम्रो सबभन्दा कमजोरी नै यही छ, एउटा पक्षलाई मात्रै हेर्छौँ। अब अर्को पक्षलाई हेरौँ त, यो त कति वर्षको भई, 40 वर्षको भएँ, आहा, अथवा 25 वर्षको भएँ, क्या लक्का जवान भएँ भन्ने त लाग्छ नि। तर अर्कातिरबाट हेरौँ त, मानौ 100 वर्षको आयु थियो जन्मेका दिन, यो धरतीमा पाइला टेकेका दिन ऊ 100 वर्षको आयु लिएर जन्मिएको थियो भने 25 वर्ष पुग्दा त्यो उसको माइनस भयो, घटिसक्यो। अब 75 वर्ष मात्रै बाँकी छ। 40 पुग्यो भने अब 60 वर्ष मात्रै बाँकी छ। 60 वर्ष भन्नु के हो भन्नु त? अब 30 वर्ष। 60 वर्ष कसैले बाँच्छ भन्यो भने त्यो बाँच्ने 30 वर्ष मात्रै हो। किनभने 60 वर्षको आधा समय त सुतेरै बित्छ, अघि होइन, आधा समय त सुतेरै बितेको हुन्छ। त्यसैले 30 वर्ष, तपाईँ हाम्रो उमेर पनि लगभग त्यस्तै त भयो होला।
हामी 25 वर्षका त सबै नै भइसकेका हौँला, अथवा जो साना भाइ बहिनी 25 भन्दा तलका 15-16 वर्षका पनि यदि हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईले आज मेरो 15th बर्थडे भन्नुहोला। तपाईले के गर्नुस् भने म 15 वर्ष घटे है भनेर पनि सम्झनु होला। भक्त प्रह्लादको आशय यही छ। हामी कस्तो भएर रहेका छौं भने सर्पले खाएको भ्यागुतो जस्तै छौं। सर्पले खाँदै गरेको भ्यागुतोलाई सर्पले बडो बुद्धिमानीपूर्वक चलाखीपूर्वक खाइदिन्छ। सर्पले भ्यागुतो खाँदा कहिल्यै पनि मुखबाट खाँदैन, मुखबाट खाँदैन। भ्यागुतोलाई घुमाइ फिराइ समाउन जहाँ समाउला त्यो अर्कै कुरा हो, तर उसले घुमाउँदै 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 के गर्छ, पछाडिपट्टिबाट खाँदै जान्छ, अगाडिपट्टि उसलाई आरामपूर्वक छोडिदिन्छ र यसरी खान्छ कि त्यो भ्यागुतो पहिले च्या गरेर कराउँछ। सर्पले समाउँदा कराउँछ, डराउँछ, आत्तिन्छ। ला मलाई सर्पले समात्यो भन्ने कुरा उसलाई महसुस हुन्छ, भित्र जान खोज्छ, सक्दैन, किन उसले अब छोड्नेवाला छैन। बिस्तारै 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 घुमाउँदै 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 उसका पछाडिका खुट्टा मुखमा हाल्दै जान्छ, मुख फुलाउँदै जान्छ अनि शरीर फुलाउँदै जान्छ। सर्पले जत्रो सुकै भ्यागुतो भए पनि त्यसले अन्तिममा त्यसलाई सट्ट निल्छ। तर निल्ने क्रममा जब उसले ठिक ठाउँमा ल्याइसक्छ, ल्याइसकेपछि भ्यागुतोलाई कस्तो लाग्छ भने अब मलाई केही पनि छैन, मानौ मलाई केही भएकै छैन। अब ऊ ढुक्क हुन्छ र अनि अगाडिपट्टि कुनै झिँगा आए, भुसुना आए भने त्यो जिब्रो निकालेर फ्याट खान खोज्छ, किनभने उसले सर्पले निल्दैछ भन्ने कुरा बिर्सिसक्छ। पीडा नै छैन, कुनै कष्टै छैन उसलाई। पीडा भएन हो मान्छेलाई एउटा महसुस हुने, कुनै पनि चिजलाई सर्पले कुनै पीडा दिँदैन। अनि भ्यागुतो मक्ख परेर अगाडिपट्टि आएको झिँगोलाई बास अब खान पाए त म के न मोटाउँथे होला, म के न गर्थे होला भनेर त्यतिखेर खान खोज्छ। हामी अहिले त्यस्तै भइराखेका छौँ। हामीलाई कालरूपी सर्पले निल्दै ल्याइसक्यो। 10 वर्ष निलिसक्यो, 15 वर्ष निलिसक्यो, 20 वर्ष निलिसक्यो, 30 वर्ष निलिसक्यो, 50 वर्ष निलिसक्यो, 55 वर्ष निलिसक्यो। हामीलाई अहिलेसम्म महसुस छैन म मर्छु भनेर। अनि हामी यो भोग र तृष्णाकातिर मरिमेटेका छौँ, कमाउन धमाउनमा लागिराखेका छौँ। जसले हामीलाई यो संसारमा पठाएको थियो त्यसलाई चाहिँ हामीले बिर्सिसकेका छौँ। आखिरी लाने बेलामा जसरी सर्पले अन्तिममा सुलुक्क निल्दिन्छ बिचराको, त्यो अघि खाएको पनि केही काम छैन, लाएको पनि केही काम छैन, त्यसै गरी हामीले पनि जतिसुकै कमाए पनि अन्तिममा गएर धनानि भूमौ पशवस्य गोष्ठे नारी गृहे द्वार सखा श्मशाने देहस्थितायां परलोक मार्गे कर्मानुगो गच्छति जीव एकः। बस कमाएका धन सम्पत्ति, इष्टमित्र, बन्धु बान्धव, श्रीमान श्रीमती, छोरा छोरी सब जहाँका तहीँ रहन्छन्, ब्याङ्क ब्यालेन्स यहीँ रहन्छ, धन सम्पत्ति यहीँ रहन्छ। आखिरी गरेको कर्म मात्रै साथमा जान्छ, यो शरीर पनि जान पाउँदैन भनेर शास्त्रले भनिदिए जस्तै अनि हामी पनि केही नलिकन जान पाउँछौँ। त्यसैले भक्त प्रह्लादले आफ्ना साथीहरूलाई उपदेश गर्दै हुनुहुन्छ र उहाँ भन्नुहुन्छ, मेरा साथी हो, हामीले यो कुरा बुझौँ है, हामी अहिले केटाकेटी नै छौँ, यही बेलामा हामीले सिकिहाल्नुपर्छ। यो बेलामा सिकेनौँ भने हामीले पछि सिक्न सक्दैनौँ भन्ने क्रममा, भन्ने प्रसङ्गमा यो कुरा आएको छ। कौमार आचरित प्राज्ञो धर्मान भागवतानिह दुर्लभम मानुषम जन्म तदप्य ध्रुवमर्थदम। त एकदम प्राज्ञ अरे बुद्धिमान मानिसहरूले चाहिँ के गर्नुपर्छ त भन्दा यो मनुष्य जीवनको महत्त्व बुझेर सानैदेखि नै भगवत चिन्तन गर्नुपर्छ अथवा असल कुरातिर चिन्तन गर्नुपर्छ। म मर्छु भन्ने कुरा सोच्नुपर्छ र जसरी हुन्छ आफ्नो जीवनलाई, आफ्नो समाजलाई, आफ्नो परिवारलाई, आफ्नो राष्ट्रलाई असल बनाउनुपर्छ भन्नेतिर उहाँको ध्यान केन्द्रित भएको छ। त्यसैले उहाँ भन्नुहुन्छ दुर्लभम मानुषम जन्म। त मनुष्य जीवन अत्यन्त दुर्लभ छ। दुर्लभ भएको यो किन छ त? मनुष्य जीवन दुर्लभ छ, पाइ नसक्नुको छ अरे। किन छ भन्दा यसका विशेषतातिर अब हामी जाउँ। किन मनुष्य जीवन दुर्लभ छ?
बडा पाइ नसक्नुको छ भन्दा यसका रहस्यतिर बुझ्न जाउँ। मनुष्य जीवन साँच्चै दुर्लभ छ, पाइ नसक्नु छ। किनभने 84 लाख योनिमा सबभन्दा महत्त्वपूर्ण योनि भनेकै मनुष्य योनि हो। यसमा आउनका लागि धेरै दुःख कष्ट खेप्नुपर्छ, धेरै दुःख भोगेर मात्रै यहाँ आउन पाइन्छ, त्यसैले यो दुर्लभ छ। त यस्तो दुर्लभ मनुष्य जीवन फेरि के छ त ल पाइयो भन्दा यसो विचार गरौँ, यो नासमान छ, यो रहँदा पनि रहँदैन। हिजोको उमेर आज छैन, पोहोरको उमेर आज छैन। हामी दिनदिनै रोगी बन्दैछौँ, वृद्ध हुँदैछौँ। हिजोसम्म जुरुक्क उठ्न सक्थ्यौँ बसेपछि भने आज आइया कस्तो घुँडा दुखे, उठ्नै सकिन्न भनेर एक फन्को लगाउनु पर्ने अवस्था आइसकेको छ। पहिले जुरुक्क उठिन्थ्यो, युवा युवतीहरू बसिया ठाउँबाट जुरुक्क उठ्छन्। अब तपाईँ हामी नसकेर यसो हातको सहारा लिएर यसो चाकाचुली जस्तो भएर घुम्नुपर्ने अवस्था आइसक्यो। हो कि यिनीहरूलाई विचार गर्नु त। अलि पछि भए त त्यो पनि सकिन्न, अर्काले हात समातेर उठाइदिनु पर्छ। त्यसैले यो नाशवान छ भनेको बिस्तारै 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 यस्तो शक्ति क्षीण हुँदैछ। त्यस पछाडि गएर अर्को छ यसको विशेषता, क्षणिक छ। कतिखेर जाने हो, कतिखेर ढल्ने हो, केही पत्ता अत्ता छैन। यतिखेरै जान्छ भनेर पनि भन्न सकिन्न यो मनुष्य जीवन। अनि त्यो कहिले ढल्ने हो, कसरी ढल्ने हो, कहाँ ढल्ने हो त्यो पनि थाहा पाउन सकिन्न। त्यति मात्रै होइन, यी त यसका कमजोरी पक्ष भए होलान्, यसका राम्रा पक्ष छैनन् त। हेरौँ त, यो मनुष्य जीवन भनेको बुद्धि र विवेकले युक्त छ। यससँग, यो जीवनसँग बुद्धि पनि छ, विवेक पनि छ। अघि हात्तीको प्रसङ्ग आइरहेको थियो नि, उसँग बुद्धि छ, मैले चुडाउनु हुँदैन, म बस्छु भन्ने बुद्धि थियो, तर विवेक थिएन। यसले त मलाई बाँध्न सक्दैन भनेर त्यो विवेक प्रयोग गर्न नसक्दा बिचरा त्यसैले बाँधिएर बसेको थियो। हामी मनुष्य त्यस्ता छैनौँ। हामी त यसको कारण के हो भनेर खोजेर पत्ता लगाएर अगाडि बढ्न सक्छौँ। त्यसैले यो मनुष्य जीवन बुद्धि र विवेकले युक्त पनि छ। भक्त प्रह्लाद बताउँदै हुनुहुन्छ, अनेकौं पुरुषार्थ गर्न, अनेकौं पुरुषार्थलाई प्राप्त गर्न सक्षम छ यो जीवन। पुरुषार्थ भन्नाले धर्म, अर्थ, काम, मोक्ष। हेर्नु, यी चारवटा पुरुषार्थ बडो महत्त्वपूर्ण पुरुषार्थ हुन्। यसले धर्म गर्न सिक्छ, अथवा आज हामी भगवत तत्त्व के हो भनेर चिन्तन गर्दैछौँ नि। हामी भन्छौँ मैले मर्नुपर्छ, त्यसैले केही प्राप्त गर्नुपर्छ, त्यो शक्तिलाई, त्यो दिव्यतालाई भनेर हामी अहिले कति राम्ररी सुनिराखेका छौँ, भनिराखेका छौँ। यो अरू कुनैले पनि गरेका छैनन्। अरू कुनै प्राणी पनि लौ आज त्यहाँ सत्सङ्ग छ अरे भनेर कुकुरहरू जम्मा भएको कहीँ देख्नु भएको छ? स्यालहरूले कहीँ पुराण लगाए अरे भनेर भनेको हामी कहीँ सुन्न पाउँछौँ? बाघहरूकामा आज कीर्तन छ अरे भनेर कहीँ कसैले हामीले सुनेका छौँ? छैनौँ। तर मनुष्यका घर घरमा यस्ता कुराहरू हुन्छन्। त्यसैले गर्दा अनेकौं पुरुषार्थ, धर्मलाई पनि यसले प्राप्त गर्न सक्छ। धन कसरी कमाउने हो, अन्याय नगरिकन कसरी म पवित्र किसिमबाट धन कमाऊँ भनेर पनि उसले गर्न सक्छ। काम, त्यसपछि आफ्ना सन्तानहरूलाई उत्पादन गरेर, सन्तान उत्पादन गरेर त्यसलाई समर्पण गरेर आफू त्यसबाट फेरि वानप्रस्थतिर लाग्न सक्छ। र मोक्ष, यो संसारबाट छुटकारा, कर्मबन्धनबाट छुटकारा लिन पनि यही मनुष्यले, यही जीवनले सक्छ। त्यसैले मनुष्य जन्मको विशेषता यो पनि हो। अनि त्यति मात्रै पनि होइन, कति छन् यसका विशेषता। यो ज्ञान र विज्ञानले परिपूर्ण छ। मनुष्य जीवन ज्ञान र विज्ञानले परिपूर्ण छ। हेर्नुहोस् त, तपाईँ हामी अहिले, तपाईँहरू विश्वको कुन कुनामा हुनुहोला, हामी विश्वको कुन कुनामा हौँला, तर कति नजिकै मैले बिस्तारै बोल्दा पनि तपाईँहरूले सुन्नुहुन्छ। बरु यति बोल्दाखेरि घरमै भएको मान्छेले नसुन्ला, घरको पल्लो कोठामा भएको व्यक्तिले मैले भनेका कुरा नसुन्ला, तर यहाँहरू लाखौं कोस पर, लाखौं किलोमिटर पर हुनुहुन्छ। तर म जति बिस्तारै भनौँ यहाँहरूले कति राम्ररी सुन्नुहुन्छ। यही हो ज्ञान र विज्ञानले परिपूर्ण हुनु भनेको। त्यो सबै यहाँ छ, मान्छेको मस्तिष्कमा छ। त्यसैले मनुष्य जीवन ज्ञान र विज्ञानले परिपूर्ण छ।
हामीले बुझेका छौँ? छैनौँ दर्शक महानुभाव। हामी त यही अघिको दाम्लो रूपी यो छ नि बन्धन, यही सुख लाउने खाने रूपी बन्धनमा बाँधिएका छौँ र योभन्दा पर जाने नै हामीले खोजिरहेका छैनौँ। त्यति मात्रै होइन, यो शरीरको विशेषता भनेको अर्को के हो त भन्दा शरीरम व्याधि मन्दिरम। सोच्नुहोस् है, शरीर भनेको त रोगको मन्दिर पनि हो अरे। अहिले त झन् कुरै नगरौँ, बाफरे अहिले त सुगर, प्रेसर, थाइराइड, अहिलेको त नयाँ रोग छन् नि। अनि त्यसपछि युरिक एसिड, अनि के हो एउटा मात्रै रोग हो र? कसैको घुँडा खिएको छ, हिजोसम्म त ठिकै थिएँ भनेका छौँ, कटकटी खान्छ, राति सुत्यो उता फर्कियो, कहिले टाउको दुख्छ, कहिले आँखा दुख्छन्, यी चस्मा लाउनु परेको छ। ल हेर्नुहोस्, यो पनि त एउटा रोगै हो, आँखा नदेख्ने रोग अघि होइन। अनि अर्को 4 आँखे हुनु परेको छ, यसै पनि ल हेर्नुहोस्। अनि लाउन खानमा पनि भने जस्तो पाइँदैन, रुखा सुक्खा खाएर जीवन बिताउनु पर्ने अवस्था हुन्छ। सम्पत्ति त छ त नि, खान पाइँदैन, किन भन्दा रोगले। त्यसैले यो रोगको मन्दिर पनि हो, रोगले भरिएको पनि छ। अनि यी त यसका अरू कुराहरू भए, तर मनुष्य जीवनको सबैभन्दा महत्त्वपूर्ण पक्ष, सबैभन्दा महत्त्वपूर्ण रहस्य चाहिँ के हो भने आफू नाशवान भएर पनि, यस्ता नराम्रा कुराहरूले युक्त भएर पनि यसले के प्राप्त गर्न सक्छ? कल्पना गर्नुहोस् त, आफू नाशवान छ तर यसले अलिकति बुद्धि पुर्याइदियो भने अविनाशी परमात्मालाई प्राप्त गर्न खोज्छ। अविनाशी परमात्मालाई, आफू नाशवान छ तर कहिल्यै नाश नहुने भगवानलाई प्राप्त गर्न सक्छ यो मनुष्य जीवनले। यही हो हाम्रो जीवनको महत्त्व के रहेछ बुझ्नु भन्नु नै अध्यात्म चिन्तन हो। आज हामी यसैको खोजीमा छौँ, किनभने हामी यसबाट विमुख भइसकेका छौँ। हामीलाई यो कुराको ज्ञान छैन। त्यो एउटा सानो दाम्लोले बाँधिएको हात्ती जस्तै छौँ हामी पनि। अब त्यो भ्रमलाई हामीले चिर्दिनुपर्छ। ओहो, म त अविनाशी रहेछु, होइन, म पक्का नाशवान छु, तर मैले गर्न सक्ने पुरुषार्थ भनेको अविनाशी तत्त्व भगवत तत्त्वलाई प्राप्त गर्नु पर्छ भन्ने कुरा बुझ्नु हाम्रो कर्तव्य हो। त त्यसो हो भने ल, यो त शरीरको एउटा विशेषता होइन। मनुष्य जीवनको रहस्य के हो भन्ने कुरामा, मनुष्य जुनी के हो भन्ने कुरामा हामी अगाडि बढेका छौँ। अब यति कुरा भइसकेपछि अब बुद्धिमानी कुरा चाहिँ के हुन्छ त? नाशवान रहेछ। अब नाशवान हुँदाहुँदै हामीले बुद्धि पुर्याउनु पर्ने कुरा के हो त? यो बुझ्नु हाम्रो अध्यात्म चिन्तन बुझ्नु हो। यतिलाई बुझ्नु बुझाउनु नै हाम्रो कर्तव्य हो। दर्शक महानुभाव, अब बुद्धिमानीको कुरा पनि म गर्छु। हाम्रो बुद्धिमानी के हुन्छ त भन्दा सजिलो, हाम्रा वरिपरिका कुराबाट हामी शिक्षा लिउँ। शिक्षा लिन अन्त कहीँ जानु पर्दैन। शिक्षा लिनका लागि धेरै टाढा टाढा गइराख्नु पर्दैन। बुद्धि पुर्याउन सक्यो भने त वरिपरिबाट शिक्षा लिन पाइन्छ। एकचोटि यही मनुष्य जीवनकै कुरा गरौँ है त। यसको बुद्धिमानी के हुन्छ भन्ने कुरामा यसलाई हामीले कसरी हुर्काएर बढाएर यति राम्रो बनाएका छौँ भन्नुहोस् त। हाम्रो शरीर यति राम्रो हुनमा हामीले के साधनलाई प्रयोग गरेका होला? कल्पना गर्नुहोस्, सम्झनुहोस्, ध्यान दिनुहोस् कि हामीले के प्रयोग गरेर यो शरीरलाई यति हृष्टपुष्ट बनाएका छौँ, स्वस्थ दुरुस्त तन्दुरुस्त राखेका छौँ, चुस्त बनाएका छौँ भन्दा कति राम्ररी हामीले यो शरीरलाई यो बनाउनका लागि अरू केही प्रयोग गरेका छैनौँ। हाम्रो वरिपरि भएका खेर जाने सामानहरू, सडेर जाने सामानहरू, गलेर जाने सामानहरू, कुहेर जाने सामानहरू, बिग्रेर जाने अन्नपातहरू, फलफुलहरू, सागसब्जीहरू जे जति छन् तिनलाई नै उचित समयमा समुचित ढङ्गले प्रयोग गरेर हामीले यस्तो स्वरूप धारण गरेका छौँ। हामीले खानेकुरा, लाउने कुरा, भन्न खोजेको कुरा त यही नै हो। हामीले सागसब्जी खान्छौँ, फलफुल खान्छौँ, दुध दही खान्छौँ, अन्न खान्छौँ।
यही न हो त? यी चिज भनेका के छन् भन्दा सडेर जाने, गलेर जाने, कुहेर जाने, सडिएर जाने, बिग्रेर जाने, किरा परेर जाने चिज हुन् कि होइनन्? ती चिजलाई सडिन नदिइकन, किरा पर्न नदिइकन ठिक समयमा हामीले खाएर अब हामीलाई चाहिने भिटामिन, प्रोटिन, मिनरल्स अथवा हामीलाई के चाहिने हो त्यो कुरा सर्र हामीले लिएका छौँ र हामी आज यस्तो अवस्थामा पुगिसकेका छौँ। त्यसैले गर्दा अब बुद्धिमानी के हुन्छ त भन्दा ती कुहेर जाने सामानबाट जसरी तत्त्व लिएर हामी अगाडि बढेका छौँ त्यसै गरी यो नाश भएर जाने शरीरबाट भगवत तत्त्व प्राप्त गर्नु चाहिँ बुद्धिमानी हो। अविनाशी भगवानलाई प्राप्त गर्नु, अविनाशी त्यो परम तत्त्वलाई प्राप्त गर्नु, यसको बुद्धिमानी एउटा हुन्छ। अनि अब यसरी हामी अगाडि बढ्न सक्यौँ भने हाम्रो जीवन के भयो? सार्थक भयो। अघि माथि आइरहेछ नि अर्थदम भन्ने आइरहेछ। अर्थदमको अर्थ म पछि बताउँछु। अर्थदम हुन्छ, अर्थ दिने खालको हुन्छ। सबभन्दा बुद्धिमानी त्यही हो। अथवा यो मासिएर जाने, नासिएर जाने, कुहेर सडिएर जाने यो शरीरबाट कहिल्यै पनि ननासिने भगवत तत्त्वलाई प्राप्त गर्न खोज्नु नै यसको बुद्धिमानी हो। यही बुद्धिमानीलाई नै भनिन्छ अध्यात्म चिन्तन। त अब यसमा कसरी गर्ने त? चिन्तनता गर्ने कसरी गर्ने भन्दा हेर्नु, यो चिन्तन गर्ने पनि विधि छन्, विधान छन्, स्थान छन्, सम्पर्क सूत्र छन्। अनि त्यहाँ गएर हामीले विचार गऱ्यौँ भने, यसबाट यसो गऱ्यौँ भने सजिलो हुन्छ भनेर हामी सजिलैसँग प्राप्त गर्न सक्छौँ। विधि विधानलाई हामीले पालना गर्नु पर्यो। ती विधि विधान के छन् भनेर खोज्नु पर्यो, तब न हामी प्राप्त गर्न सक्छौँ। हामी त्यतातिर ध्यानै दिँदैनौँ। अनि र हामी त के भन्छौँ भने भगवानलाई खोज्ने कुरामा त हामी कस्ता खै के भनौँ, आफूले आफूलाई धिक्कारौँ कि के गरौँ हुन्छ। हामी के भन्छौँ, धेरै जसोको है यो चाहिँ आवाज मैले धेरै जसो ठाउँमा यो सुनिसकेको छु। हे भगवानको भक्ति गर्ने उमेर त कहाँ अहिले हो र, बुढो भएपछि पो हो त। अहिले त खाने लाउने उमेर हो, मोज गर्ने उमेर हो होइन। भगवानलाई सम्झने चाहिँ अब नसक्ने भएपछि, बुढो भएपछि भगवानलाई सम्झनु पर्ने अरे। लौ हेर्नुहोस्, ठिक्क उल्टो त्यो बुद्धि क्या सोचाइ। विनाशकाले विपरीत बुद्धि भनेको सायद त्यसैले होला। विनाश हुनु छ भने उल्टो बुद्धि आउँछ अरे हामीलाई। र अनि हामी के भन्छौँ, भगवानको तीर्थव्रत गर्ने, उपासना गर्ने बुढो भएपछि खुब बुढो भएपछि गरौँला। कालले पर्खेला नि हामीलाई। तैँले भगवानको कीर्तन गरेकै रहेनछस्, म तँलाई अहिले लान्न भनेर कालले भन्देला नि। कठैभरि तैँले 1-2 माला जप गरेकै रहेनछस्, तँलाई अहिले लान्न भनेर कालले पर्खिदेला नि त हामीलाई। सोचौँ त। यही कुरा हामीले बिर्सिएका छौँ। यसैलाई हामीले सम्झनु पर्छ। यो सम्झिएर अगाडि हामी लाग्यौँ भने अनि हामीले ठुलो उपलब्धि प्राप्त गर्न सक्छौँ। यो भगवत तत्त्व प्राप्त गर्ने, भगवत चिन्तनको कुरामा म छु। दर्शक महानुभाव, हामीले सोच्ने, भन्नुहोस् त, तपाईँहरूले पनि धेरै ठाउँमा देख्नु भएको होला, बिचरा यो सानै छ, यसलाई अहिले त खान दिनुपर्छ, व्रत बस्न लाउनु हुन्न क्या, यो केटाकेटी छ। कति माया गर्ने बाबुआमाले भन्छन्, खुब माया गरेका छोराछोरीलाई अहिले खान दिनु हुँदै, के खान दिनु नदिने होइन, खुब खा। अनि जब छोरो छोरी बढ्छन्, ठुला हुन्छन् र अनि यी इन्द्रियहरू प्रदूषित हुन्छन् नि। प्रदूषित भनेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जस्ता ती कुतत्त्वले छोएर यो जुठा बनिसकेपछि त्यो जुठो बनिएको इन्द्रिय भगवानतिर लाग्नै मान्दैन। किनभने उसले काम, क्रोध, लोभ, मद, मात्सर्यलाई भली भाँति जानिसकेको छ। अनि त्यतातिर लाग्न उसको इच्छा नै हुँदैन। अनि त्यतिखेर बिचरा ऊ लाग्नै सक्दैन। अनि गर्न त भन्दाखेरि भयो, अब सकियो भनिदिन्छ, ऊ त्यतातिर लाग्दैन। त्यसैले भक्त प्रह्लादको जोड केमा छ भने, तिमी
सबभन्दा पहिले बालकमै गर, बाल्यकालमै गर। बाल्यकालमा गर्यौ भने यो पछिसम्म पनि बानी पर्छ। ल हेर्नु, बाल्यकालमा गरेको कुरा पछिसम्म रहन्छ। यो कुरा त हाम्रा बुढीखुडीको भनाइले पनि छ, नानीदेखिको बानी कहिल्यै छुटेन यसको त भन्छौँ नि। एउटा कुनै बानी छ भने कति सजिलै छ भन्छ, यो नानीदेखिको बानी यसको छुटेन भने नानीमा लगाउने बानी कस्तो रहेछ त, राम्रो रहेछ कि नराम्रो रहेछ? नानी छँदैखेरि भगवानको पूजा अर्चना गर्नतिर लगाइदियो भने त्यो बानी कहिलेसम्म रहने रहेछ? पछिसम्म पनि रहने रहेछ। नानी छँदैखेरि यी तिलक लगाएर चट्टसँग कीर्तन गराउन लगाइदियो भने ऊ त्यो नलगाइकन रहनै सक्दैन। नानी छँदैखेरि बाबुआमाको सेवा गर्नुपर्छ, राष्ट्रको सेवा गर्नुपर्छ। हेर बाबु, नराम्रो काम गर्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन, कसैको लुट्नु हुँदैन, कसैलाई चुट्नु हुँदैन, अन्याय गर्नु हुँदैन, अत्याचार गर्नु हुँदैन भनेर सिकाइदियो भने त ऊ त ठुलो हुँदै जाँदाखेरि त्यही कुरा सिक्छ। उसले कति राम्रो वातावरण सिर्जना गर्छ। त आज हरेक घरमा बाबुआमाले आफ्ना छोराछोरीलाई यो दिने हो भने, यो शिक्षा दिने हो भने आजको समाज, आजको संसार कस्तो हुँदो होला विचार गरौँ त। तर हामी के गर्छौँ? हाम्रा छोराछोरीलाई ओहो अर्कालाई मारेर त्यसको मांस भक्षण गर्न लगाउँछौँ। अनि धन कमाएर मोज मस्ती गर्नुपर्छ है भनेर हामी सिकाउँछौँ। बिहान अलिकति छिटो उठ्न भन्ने ठाउँमा बिचरा सुतोस्, आज त छुट्टीको दिन छ क्या, सुतोस्। ल हेर्नु, हामीले छोराछोरीलाई माया गरेका, क्या माया गऱ्यौँ हामीले? हामी आफै नै शत्रु बनिराखेका छौँ ती छोराछोरीका लागि, माया गरेर बिगारिराखेका छौँ। हामी त कस्ता भयौँ भने त्यो जानिकन यहाँहरूले देख्नुभएको छ नि, दसैँको अष्टमीलाई भनेर खसी किनेर ल्याएर पाल्ने व्यक्ति जस्ता भयौँ हामी त। अष्टमीका लागि खसी किनेर ल्यायो, पाल्यो, अथवा आफ्नै घरमा पनि हुर्कायो, बडो मिठो मिठो खान दियो, ढाड पनि छाम्दै गऱ्यो कतिको मोटो भएछ भनेर। अनि त्यस पछाडिबाट गएर अनि कतै गयो भने पनि खोजनीति गऱ्यो, लौ न कहाँ गयो त्यो त देखिन्न त भनौँ, चिन्ता पनि गऱ्यो। बेलुका सुरक्षित ठाउँमा बाँध्यो पनि, राखिदियो, बिहान उठ्ने बित्तिकै पनि हामीले त्यसको स्याहार सुसार गऱ्यौँ, बेलामा खाना दियो, पानी दियो, भोजन दियो। तर उद्देश्य के छ? अष्टमीलाई पर्खेको छ। ल हेर्नु, हामी कस्ता स्वार्थी, हामी त त्यस्तै भयौँ नि। बिचरा त्यो खसीले, त्यो बोकोले, त्यो अरू प्राणीले ठान्छ यो त मेरो मालिक नै रहेछ भनेर, मलाई यस्तो माया गर्छ भनेर ऊ ठान्छ। जब अष्टमीका दिन उसको गर्दनमा खुकुरी प्रहार हुन्छ, त्यतिखेर उसले चाल पाउँछ, लौ यो जस्तो दानव त कोही रहेनछ भनेर। हो, हामीले हाम्रा छोराछोरीलाई यसै गरी बिगारेका छौँ। बाबु त सुत, तैँले व्रत बस्नु पर्दैन, कहाँ मन्दिर जानु अहिले, गर बाबु भनेका छौँ। छोराछोरीको बानी चाहिँ बिगारिदिराखेका छौँ। हामी कस्ता बाबुआमा, हामी कस्ता अभिभावक, हामी कस्ता गुरु? हामी गुरु हौँ कि त्यो गलाई तर्कुलले लगाएको कि गलाई लक्कानु दिएको गो हो? गुरु र गोरुमा त्यति फरक छैन कि दर्शक महानुभाव। त्यही गबाट गुरु पनि बनाउन सकिन्छ, त्यही गबाट गोरु पनि बनाउन सकिन्छ, रु जस्ताको तस्तै रहन्छ। त्यसैले हामी गुरु हुने कि गोरु हुने? गोरुको अर्थ हो बुद्धु, केही नजान्ने। कस्तो गोरु रहेछ यो भन्छौँ नि हामी, होइन? यो त गोरु नै रहेछ भन्छौँ। गोरुको अर्थ हो, यसले प्रतीकात्मक अर्थ के दिन्छ? केही नजान्ने बुद्धु। हामी त त्यस्ता भइरहेका छौँ। त्यसैले हामीले हाम्रा छोराछोरीलाई अहिलेदेखि नै सिकाउनु पर्छ असल बाबुआमा। यसको बारेमा त म अर्को प्रसङ्ग, अर्को दिन अझ मिठो प्रसङ्ग लिएर आउनेछु। दर्शक महानुभाव, यहाँहरूले राम्ररी सुन्न सक्नुहुनेछ। त्यसैले अब हाम्रो भगवत चिन्तन गर्ने क्रममा हाम्रो के हुनुपर्छ त भन्दा, बाल्यकालदेखि नै लगाउनु पर्छ र मात्रै हामी त्यो काम गर्न सक्छौँ। यसबारेमा अजामिलको कथा पनि बडो मार्मिक छ, अघि यो पनि हामीले पछि सुन्ने नै छौँ। अनि अब हामीलाई सर्परूपी काल छ, अथवा कालरूपी सर्पले हामीलाई निलिरहेको छ। अब एकचोटि कति वर्ष निलेछ त्यति सोचौँ। हामीलाई यो संसारमा रहने समयभन्दा उता जाने समय चाहिँ अब थोरै छ। त्यही कुराले गर्दा सर्परूपी
यो समय अथवा समयरूपी कालले हामीलाई निल्दैछ भनेर हामीले सोचेर अगाडि बढ्यौँ भने हामीले हाम्रो जीवनलाई सफल पार्छौँ र हाम्रा प्रत्येक दिनका पाइलाहरू कालको मुखतिर जाँदैछन्। 1 पाइलो 2 पाइलो 3 पाइलो गरेर हामी कालका मुखतिर जाँदैछौँ। यो कुरा बिर्सनु हुँदैन। अध्यात्म चिन्तन गर्ने मान्छेले अरूले बिर्सिउन् केही फरक पर्दैन, तर हामी जो अध्यात्म चिन्तनलाई बडो मन पराउँछौँ हामीले चाहिँ मेरा हरेक क्षण हरेक पल कालका मुखतिर बढिरहेका छन्, म त झन्झन कालको नजिकतिर पुग्दैछु भन्ने कुरा हामीले बिर्सनु हुँदैन। किनभने त्यो कुरा बिर्स्यौँ भने हामीले फेरि दुःख पाउँछौँ। मान्छेले भगवानको दर्शन 2 चोटि पाउँछ अरे दर्शक महानुभाव। एकचोटि उसले प्रत्यक्ष दर्शन पाउँछ आमाको गर्भमा हुँदा उसले प्रत्यक्ष भगवानको दर्शन पाउँछ र त्यहाँ हात जोड्छ, प्रभु म अब यहाँबाट बाहिर निक्लन पाऊँ, हजुरलाई बिर्सिन्न, हजुरको भक्ति गर्छु भनेर भन्छ र अनि त्यो प्रसुति वायु पठाइदिएर भगवानले जन्माइदिनुहुन्छ। जन्मेपछि ऊ बिर्सिहाल्छ। एकपटक गर्भमै दर्शन पाउँछ, अर्को मर्ने बेलामा दर्शन पाउँछ। जब अन्तिम अवस्थामा हुन्छ नि घुर घुर गरेको बेलामा उसले त्यतिखेर दर्शन पाउँछ। तर कसरी दर्शन पाउँछ भन्दा यदि भक्त रहेछ भने भगवानका पार्षदहरूलाई उसले त्यहाँ देख्छ, पापी रहेछ भने यमराजका दूतहरूलाई देख्छ र यमराजका दूतहरू आएका रहेछन् भने उसको प्राण जाँदा कम्मरभन्दा तलबाट दिशा गर्ने ठाउँ पिसाब गर्ने ठाउँबाट प्राण गयो भने हामीले विचार गर्नु पर्यो। यसलाई लिन यमराजका दूतहरू आएछन् र ऊ डराएर दिशा पिसाब गरेछ। त्यसैले उसको प्राण यदि कम्मरभन्दा तलबाट गएको रहेछ भने ठानौँ यसले यमराजका दूतहरूलाई देखेछ, यो पापी रहेछ, यसको पापको फल भोग्नका लागि दूतहरूले आएर लगेछन् भनेर थाहा पाउन सकिन्छ। तर महात्माहरूको धार्मिक व्यक्तिहरूको प्राण जहिले पनि कम्मरभन्दा माथिबाट, चाहे मुखबाट होस्, नाकबाट होस्, कानबाट होस्, आँखाबाट होस्, ब्रह्मरन्ध्रबाट होस्, कसैको त यो तालु फुटेर जान्छ, कोहीको मृत्यु हुँदाखेरि पनि आँखा हेरिराखे जस्तो देखिन्छ, कसैको अनुहार धप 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 बलिराखेको जस्तो देखिन्छ। मान्नुपर्छ त्यतिखेर आहा यसले देवदूतको दर्शन पाएछ भनेर। यो त प्रत्यक्ष प्रमाणै छ। तसर्थ भक्त सज्जन यो हामीले बुझ्नुपर्ने कुरा के हो भने सांसारिक बन्धनलाई हामीले चुडाउन सक्नुपर्छ। यो संसार भनेको केवल बन्धन मात्रै होइन, यो त पार लाग्ने कुरा पनि हो। यसलाई हामीले भवसागर पनि भन्छौँ। सागरको अर्थ सागरमा जान्न सक्यो भने हिरा मोती पनि त्यही पाइन्छ। मोतीले हुनुपर्छ गहिरी जलमा, हिरा हुने खानीमा भने जस्तै समुद्रको तल पिँधमा मोती हुन्छ। त्यो मोतीलाई टिप्न सागरमै जानुपर्छ। यो भवसागरमा मोती पनि छ, तर बुझ्न सक्नु पर्यो यदि यो सागरलाई सागरकै रूपमा जान्यौँ र बुझ्यौँ भने समुद्रको बीचमा पुगेर अब गन्तव्यविहीन भएको मान्छेले त्यो हेरेर कहालिएर मर्नुभन्दा अर्को विकल्प केही पनि छैन। त्यसैले हामीले यस्ता कुरा बुझ्नु बुझाउनु अत्यन्त आवश्यक छ। हामीले सबैलाई यी कुराहरू बताइदिनुपर्छ र हामी यो अध्यात्म चिन्तनको माध्यमबाट पनि यिनै कुराहरू भनिराखेका छौँ। कसरी हुन्छ यो भवरूपी बन्धनलाई चुडाएर हामीले सरक्क त्यो अविनाशी तत्त्व भगवानलाई प्राप्त गर्न सकौँ। यही नै हाम्रो शुभकामना रहनेछ, यही नै हाम्रो शुभ कार्य हुनेछ। तसर्थ भक्त सज्जन मिठा प्रसङ्ग अझ धेरै छन्, ठिकै छ, भोलि आउँछ नै। हामी यही कल्पना गरौँ, हुन त भोलिको विश्वास नगर्नु भन्छन्, फ्युचर इज अनसर्टेन। तर हामीसँग प्रार्थना गर्छौँ प्रभु भोलि पनि यस्तै मौका दिनुहोस् है भनेर। त बाँकी प्रसङ्गलाई म अझ मिठा प्रसङ्ग ल्याएर यहाँहरू समक्ष प्रस्तुत गर्ने नै छु। आजलाई भने अब आजको यो समयले बिदा दिइ नै सकेको छ, संहारमा आइसकेको छ, ढोका ढकढक्याइसकेको छ। अब आजलाई यति नै गरौँ है भनेर। तसर्थ भक्त सज्जन यहाँहरूको आजको दिन बडो शुभ रहोस्, मङ्गल रहोस्। कति भनियो होला, कति चाहिने कुरा भन्न सकिएन पनि होला, त्यसमा मेरो अज्ञानता एउटा होला, अर्को समयको कारण पनि होला, भन्न खोज्दै नसकिएका पनि होलान्। तर भोलिलाई बाँकी राखेँ, मैले थाती राखेँ। यति भन्दै आजलाई भने बिदा चाहन्छु। हरि ओम तत्सत।